Hello guys, good morning. Sabailai namaste, ohayo gozaimasu. Welcome back to my vlog. Aaja chai ma yaha phohor phalna gairako chu. Yaha kasari phohor phalchan, kun din ke phohor phalchan, kasari phalchan tapai harulai sabai dekhaune chu. Aaja chai hamro plastic item haru phohor phalne din cha. Yesari phalnu parcha. Plastic bai kehi pani hunu hudaina yasma. Yaha yesari naam lekhnu parcha. यसरी नाम लेखेर फोर फाल्नु पर्छ यहाँ चाहिँ अब जहाँ मन लाग्यो त्यहीँ जस्तो मन लाग्यो त्यही जुन दिन मन लाग्यो त्यही दिन त्यो फोरहरू फाल्न पाइँदैन रमाइलो छ ठाउँ यहाँ चाहिँ जस जापानमा चाहिँ अरू ठाउँ भन्दा यो हामी बस्ने ठाउँ चाहिँ अलिकति डिफ्रेन्ट छ यहाँ चाहिँ सबै फोर छुट्याएर फाल्नुपर्छ अरू ठाउँहरूमा चाहिँ यसरी चाहिँ छुट्याउनु पर्दैन अरे तर यहाँ चाहिँ सब डिटेलली छुट्याउनु पर्ने अनि त्यसैमा चाहिँ आफ्नो फोहोर फाल्ने ठाउँ पनि सबै टोल अनुसारको फरक फरक हुन्छ अर्काको ठाउँमा गएर फाल्न पाएन रोडमाथि यो बाटोमाथिको फोहोर फाल्ने ठाउँ छुट्टै बाटोमुनिको फोहोर फाल्ने ठाउँ छुट्टै खोलापारीको फोहोर फाल्ने ठाउँ छुट्टै खोलाबारीको फोहोर फाल्ने ठाउँ छुट्टै यो चाहिँ हाम्रो खासमा अस्ति रिटर्न आएको फोहोर हो यो यसमा चाहिँ हामीले प्लास्टिक फाल्ने दिनमा कागज पनि मिक्स गरिदिएको थियो अब भर्खर भर्खर आएको छु नयाँ आएको छु अब बुढी पनि भर्खरै फ्ल्याटमा बसेको पहिला अब होस्टेलमा बस्थ्यो अफिसले नै होस्टेल दिन्थ्यो गर्ल्स होस्टेलमा बस्थ्यो अब बुढी पनि भर्खर बसेको अब त्यति नलेज भएन हाम्रो यो फोर आएको फोर रिटर्न आएको अनि यो बोतल चाहिँ हाम्रो बोतल फाल्ने दिनमा फालेको अब यो बोतलमा नि लेखेको हुँदो रहेछ कि कुन बोतल रिसाइकलको लागि फाल्नुपर्ने बोतल हामीले यो प्लास्टिकवाला बोतल फालिदियौँ अनि त्यहाँ यो बोतल पनि रिटर्न राखिदिएको थियो रिटर्न आउने मतलब घरमै आउने होइन कि हामीले जहाँ फोहोर फाल्छौँ त्यही ठाउँमा राखिदिन्छ फोहोरहरू होइन अनि आफूले अर्को दिन फोहोर फाल्ने दिन गएपछि आफ्नो सामान त चिनिन्छ नि त आफ्नो फोहोर अनि चुपल आएर उठाएर घर ल्याउने अनि फेरि यो यसको पालो आउँछ कुन दिन हुन्छ यो फोहोर फाल्ने पालो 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 हुन्छ सब फोहोर फाल्नेको म त्यसको लिस्ट पनि हालिदिनु छु फोटोमा हेर्नु होला तपाईँहरूले हो यसरी नै सिस्टममा बस्दा पाउँदा चाहिँ अलिकति मजा आउँदो रहेछ डिसिप्लिनमा बस्न पाउँदा कति छाडा भएर बस्ने होइन अनुशासनमा नि बस्नु पर्दो रहेछ बस्न त अब बच्चामा डिसिप्लिनमै बसेको हो म होस्टेलमा पढेर होस्टेलमा हुर्किएको हो धेरै नै डिसिप्लिन थियो मेरो होस्टेलमा अब यहाँ अहिले फेरि त्यही फिल गर्न पाउँदाखेरि रमाइलो लागिरहेछ यी फोहोरहरू यस्तो हुन्छ अन्ली प्लास्टिक कागजै हुनु भएन यहाँको फोहोरहरूमा यस्तै छ आज अब प्लास्टिकको भयो अब फेरि कहिले कुन दिन कागज मात्रै फाल्ने हुन्छ कागजलाई चाहिँ बर्निङ भन्छ त्यसमा अब कागज काठको टुक्रा जलाउन मिल्ने सामानहरू जुन सामानलाई रिसाइकल गर्न मिल्दैन त्यस्तो सामानहरू हुन्छ अनि तपाईँको कुहिने सामान जस्तै अब किचनको फोहोरहरू फलफुलहरूको फोहोरहरू जो कुहिन्छ त्यसको लागि छुट्टै दिन हुन्छ सबैको छुट्टै हुन्छ अनि फोहोर फाल्ने समय भनेको बिहानको 6 बजीदेखि बिहानको 8 बजीसम्म हो अब सधैँ म बिहानै 6 बजे फाल्थेँ अब 6 बजे फाल्दाखेरि चाहिँ म एक्लै हुन्थेँ अरूको फोहोरहरू हुन्थेन अब तपाईँहरूलाई देखाउनको लागि भएर चाहिँ म आज अलिकति ढिलो 7 बजीतिर गइरहेको छु हेरौँ तल कति फोहोर जम्मा भएको छ यस्तै छ जस यो फोहोर फाल्ने तरिका चाहिँ सबै जनप्रतिनिधिहरू सामुसम्म पुर्याइदिनु होला हाम्रो देशमा पनि यस्तै परिवर्तन हुनु पऱ्यो जहाँ मन लाग्यो त्यहीँ फोहोर जे त मन लाग्यो त्यहीँ अलिकति छुट्याएर घरबाट नै अनि अर्को कुरा फोहोरमा यो नाम नलेखेछ भने यो फोहोर रिसिभ हुँदैन हामीले जहाँ राखेछौँ त्यहीँको त्यहीँ हुन्छ यो फोहोर लाँदै लाँदैन अनि यहाँ नाम लेख्नुपर्छ त्यस्तै नेपालमा पनि अब फोहोरमा नाम लेखेर फोहोर छुट्याएर अनि यसरी टक्क फाल्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो होला अलि देशमा अलिक प्रदूषण कम हुन्थ्यो होला रिसाइकल हुन्थ्यो सामानहरू यस्तो गर्दा चाहिँ अलिक ठिक होला जस्तो लाग्छ मलाई अब यहाँ चाहिँ फोहोर फाल्नको लागि जुन पायो त्यही प्लास्टिकमा होइन सिर्फ यो मात्रै प्लास्टिक हुनु पऱ्यो यो चाहिँ आज हाम्रो प्लास्टिक फाल्नेवाला प्लास्टिक हो तपाईँको कुहिने फाल्नेवाला छुट्टै हुन्छ पेपरको हुन्छ अनि त्यसपछि तपाईँको बर्निङ फाल्नेवाला छुट्टै हुन्छ सबको आफ्नो कलरको प्लास्टिक हुन्छ र त्यो प्लास्टिक पनि सबै हामीले किन्नुपर्ने हुन्छ अब यसमा चाहिँ हामीले अर्को आउट प्लास्टिकभित्र कुनै पनि चिज प्याक गर्नु भएन आउट प्लास्टिक छ भने यसरी कुच्चाएर फाल्नु पऱ्यो
त्यो भित्र केही पनि यति त्यस्तो भएको भयो भने चाहिँ सबै सामान फिर्ता आउँछ हाम्रो लकदिन न त्यहीँ राखिदिन्छ यसरी फोहोर फाल्ने भएर यो देश सफा छ कतै पनि फोहोर देखिँदैन अब कहीँ कहीँ दुई चार टुक्राहरू देखिन्छ अब कुनै चिज पनि 100% त हुँदैन होइन सबैमा अलिकति खोर त हुन्छ कहीँ कहीँ सानोतिनो फोहोरहरू त देखिन्छ तर सबैजना चाहिँ ओल्ड म्यानेज हुन्छ यसरी नै म्यानेज गरेर चल्दाखेरि देश राम्रो हुन्थ्यो होला मेरो विचारमा हाम्रो देश बिग्रिनुमा सिर्फ नेताहरूको मात्र गल्ती होइन सबभन्दा ठुलो गल्ती भनेको हामी जनताहरूको नै हो हामी गलत मान्छेलाई रोज्छौँ हामी आफै अनुशासनमा बस्दैनौँ हामीहरूले आफैले कानुनको पालना गर्दैनौँ अनि सधैँ नेतालाई गाली गरेर मात्र नि त देश बन्दैन नि त बच्चामा सुनेको थिएँ देश बनाउनुभन्दा अगाडि आफ्नो घर बनाउनु अरे के अनि घर बनाउनुभन्दा अगाडि आफू बन्नु अरे के पहिला आफू सुध्र्यौ त्यसपछि घर सुध्रिन्छ घर सुध्रेपछि टोल सुध्रिन्छ टोल सुध्रेपछि बल्ल देश सुध्रिन्छ अरे के त्यही भएर सबैजना मेरो फलोवरहरूले आजदेखि अनुशासनको पालना गरिदिनु होला यो हाम्रो देश बनाउनमा सबैजनाको सानो सानो भूमिका हुन्छ सबैले एउटा एउटा आफ्नो आफ्नो भूमिका खेलिरहेको हुन्छ एकजनाको गल्तीले गर्दा सब चिज बिग्रिन्छ एउटा कुहिएको आलुले पुगे आलु खाडलको सब आलु बिगार्छ त्यस्तै हो ल हाम्रो फोहोर फाल्ने ठाउँ चाहिँ आयो यस्तो हुन्छ हाम्रो फोहोर फाल्ने ठाउँ आफ्नो आफ्नो टोलको हुन्छ यो चाहिँ हाम्रो टोलको हो यस्तो हुन्छ यहाँ सबैले ल्याएर फोहोर राखिसकेको छन् सबले आफ्नो नाम लेखेको हुन्छ सेम प्लास्टिक हुन्छ यसरी खोल्ने हो यो सबको यस्तो फोहोरहरू हुन्छ आज प्लास्टिक भने चाहिँ अन्ली प्लास्टिक हेर्नुहोस् तपाईँले कसैको पनि कागज देख्नुहुन्न सबकोमा प्लास्टिक यहाँ सबको नाम लेखेको हुन्छ सबले यसरी आफ्नो आफ्नो नाम लेखेको हुन्छ नाम नलेखेछ भने रिसिभ हुँदैन यो सामान यहाँ चाहिँ हाम्रो पनि नाम लेखेको छ यहाँ हाम्रो फोहोर हो यसरी सिर्फ प्लास्टिक मात्रै हुनु पऱ्यो आज चाहिँ प्लास्टिकको दिन भएर प्लास्टिकको देखाएको छु तपाईँहरूलाई अब हाम्रो छ यो चाहिँ हाम्रो क्यान ओन्ली क्यान फाल्ने यसको लागि चाहिँ दिन हुँदैन यो चाहिँ आफूसँग घरमा क्यान छ भने चाहिँ जहिले पनि ल्याएर फाल्दा हुन्छ यो क्यान भने चाहिँ अब बियरको अब यताउति क्यान यस्तो क्यान आइटम यस्तो स्टिल स्टिल टाइपको आइटम यो क्यानमा हुनु पऱ्यो यहाँ फाल्नको लागि चाहिँ सबैजनाले लाइक सब्सक्राइब कमेन्ट सेयर सब गरिदिनु होला तपाईँहरूको मायाको धेरै नै धेरै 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 आवश्यकता छ मलाई यसरी नै माया गरिदिनु होला सबैले माया गरिराख्नुभएको छ मेरो फलोवरहरू सब्सक्राइबरहरू चाहिँ बढिराख्नु भएको छ मेरो फलोवर सब्सक्राइबरहरू चाहिँ बढिराख्नु भएको छ यसरी नै बढिदिइराख्नु होला यो चाहिँ यहाँको खोला हो होइन सानोतिनो खोला यो खोलामा नि तपाईँको के हुन्छ भने कि जस्तो यहाँ चाहिँ नेपालको जस्तो खोलाहरूमा ढल मिसाउने अब यताउति त्यो फोहोर फाल्ने यहाँ चाहिँ त्यस्तो हुँदैन बाइचान्स अब कुनै कुनै ठाउँहरूमा अब तपाईँको हुन्छ नि अब फोहोर पानीहरू किचनको फोहोर पानी यताउति त्यो पानीहरू यहाँ आए पनि फुल्ली प्युरिफाई भएर फुल्ली त्यो पानीलाई डिस्टिल अब प्युरिफाई हुन्छ घर बनाउँदाखेरि नै सुरुमै यहाँ चाहिँ त्यो सब सिस्टमहरू म्यानेज गरेको हुँदो रहेछ क्या ढल जोड्ने प्युरि पानी प्योर भएपछि मात्र अटोमेटिक आफै आउने होइन हामीले जस्ट युज गर्ने हो तल गएर सेफ्टी ट्याङ्की रिजर्भ हुन्छ त्यहाँ फुल भएपछि त्यो पानी प्योर भएर अनि बल्ल खोलामा आउँछ के ताकि खोला नालाहरू प्रदूषण नहोस् अब यस्तो सिस्टमहरू चाहिँ हाम्रो देशवासीहरूले जान्न बुझ्न चाहिँ धेरै आवश्यक छ हाम्रो देशको सबै खोलाहरू फोहोर भइसकेको छ अब यस्तो सिस्टमहरू अपनाउँदै गयो सबै मान्छेहरूले आफ्नो दायित्व कर्तव्य बुझ्दै गयो सब अनुशासित हुँदै गयो अनि एक दिन मेरो देश पनि यस्तै सफा हुनेछ अब मेरो यो भिडियो चाहिँ सब नगरपालिकाहरूको प्रतिनिधिहरूको सामु पुगे राम्रो हुन्थ्यो यसरी कसरी फोहोर फाल्नु पर्दो रहेछ कसरी म्यानेज हुन्छ फोहोरहरूको जस मलाई चाहिँ एकदम मन पऱ्यो यो देश अरू देश कस्तो छ के छ थाहा छैन होइन बट आई लभ जापान यस जिन्दगी लाइफ के हो भनेर बुझ्नको लागि चाहिँ जापान नै आउनु पर्दो रहेछ यहाँको अनुशासन डिसिप्लिन यो देशको सुन्दरता एक्चुअलमा यो देशको सुन्दरता भनेको नै यहाँको अनुशासन हो जस्तो लाग्छ मलाई सबजना अनुशासनमा आफ्नो अनुशासितमा एकदम हार्डवर्क यहाँको मान्छेहरूले चाहिँ फेरि कस्तो हुन्छ भने चाहिँ हार्डवर्क धेरै गर्छ क्या स्मार्ट वर्कभन्दा हार्डवर्कमा हार्डवर्क चाहिँ धेरै गर्छ
उनीहरु बिचार हुन्छ नि तपाईको 60 65 हातखुट्टा चलुन्जेलसम्म कामै गर्छ के कोही पनि फाल्तु बस्दैन के यहाँ चाहिँ अलि हाम्रो टोलमा चाहिँ तल तलतिर हो हाम्रो टोलको फोर खाल्ने ठाउँ त्यहाँ चाहिँ अलि धेरै बाँडिएको भएर हाम्रो चाहिँ फोर धेरै थियो यहाँ अब यो यो चाहिँ मेरो साथीको फोर खाल्ने ठाउँ हो यहाँ चाहिँ अलिकति धेरै बस्छ होला मान्छेहरू त्यही भएर यहाँ चाहिँ फोर अलिकति धेरै नै छ यसरी यो जालीभित्र हाल्नुपर्छ पछि हामीले कुहिने फोर यस्तो प्लास्टिकमा हुने फोर चाहिँ हामीले सर्वस्तर जालीमा राख्ने हो यो डब्बा त थाहा पाइहाल्नु भयो यो कुहिने फोर हाल्ने डब्बा हो यसमा चाहिँ कुहिने फोरहरू हालिन्छ यस्तोमा अझै फोरहरू छ अब कसले त्यहाँ मास्क हाले रहेछ त्यही भएर मास्क यहीँ छुट्यो यस्तो छोडिदिन्छ अनवान्टेड चिजहरू भएको चिजभन्दा छुट्टै चिज माग्यो हाल्यो कि तपाईँको होइन सामानहरू सबै यहीँ नै छोडिदिन्छ अघि भनिहालेँ नि बोतलहरू हो बोतलहरू चाहिँ यस्तो व्हाइट पेत्तो भन्छ बोतललाई चाहिँ यस्तो तपाईँको रिफिल गर्न मिलिहाल्ने खालको बोतल चाहिँ हुनु पऱ्यो बोतल पनि तपाईँको यसलाई नै प्लास्टिक चाहिँदैन ल्याएर यहाँ राखिदिइराख्ने हो यसरी चाहिँ यहाँ फोर ओल्ड म्यानेज भएर फोर फालिन्छ यो देशमा यो चाहिँ हरेक नेपाली हरेक नगरपालिका हरेक जिल्ला हरेक अञ्चलले यो यो चिजलाई चाहिँ छिटोभन्दा छिटो अप्नाइदिएको भए राम्रो हुन्थ्यो म त्यही आशा गर्छु सबले छिटो अप्नाइदिनु होला यो यो कुराहरूलाई आफ्नो देशलाई सफा सफा राख्नु होला सफा भनेकै तपाईँहरू स्वस्थ हुनु हो क्या जति सफा हुन्छ देश त्यति तपाईँहरू स्वस्थ हुन्छ हाम्रो देशमा जताततै फोहोर जताततै प्रदूषण त्यस्तै हो गाडीहरू पनि थोत्रो त्यो धुवाँ निस्किने यहाँ त्यस्तो केही पनि हुँदैन यहाँ मान्छेहरूलाई त्यो वाच गर्नको लागि बाटो बाटोमा पुलिस बाटो बाटोमा ट्राफिक त्यो कोही पनि राख्नु पर्दैन यहाँको लोकल सबै जो छ सिसिटिभी क्यामेरा हो कसैले गल्ती गर्यो भने उसको रिपोर्ट त्यहाँ पुगिसक्छ त्यही भएर जापान नबस्ने भाइ बहिनीहरूले अब मभन्दा अगाडि आउनुभएको दाई दिदीहरूलाई त अब सबैलाई थाहा छ अब पछि आउनुभएको स्टुडेन्ट भाइ बहिनीहरू धेरै कुरामा ख्याल गरिदिनु होला तपाईँहरूले यसो शान्तिमा कुरा ख्याल नगर्दाखेरि भविष्यमा गएर तपाईँहरूलाई गाह्रो हुन जान्छ देश अनुसारको भेष अप्नाउन जान्नुपर्छ सबै देश नेपाल जस्तो छाडा हुँदैन अब हाम्रो देश छ सुन्दर छ राम्रो छ मनको राम्रो छ प्योर हार्ट छ सबैको तर अलिकति हामीहरू चाहिँ कस्तो छ भनेपछि नेपालीहरू चाहिँ अलिकति मूर्ख छौँ हामीहरू पाँच वर्ष रुन्छौँ देश बनाएन भन्छौँ गाली गर्छौँ नेतालाई पाँच वर्षपछि जब एउटा सही प्रतिनिधि गुड म्यान चुन्ने पालो आउँछ तब हामीले के गर्छौँ फेरि त्यही गोरुलाई भोट दिन्छौँ फेरि त्यसैलाई हाम्रो टाउकोमा नचाउँछौँ राखेर प्लिज यस्तो नगरिदिनु होला अब म त यति मात्र भन्न सक्छु अब अरू गर्न त के नै सक्छु र यस्तै यहाँ देशको अनुशासनहरू देखाउने चाहिँ यहाँ हेर्नु यहाँको बच्चाहरू पनि सब हेलमेटमा हुन्छ क्या सेफ्टी फर्स्ट अब उनीहरू अब स्कुल जाँदैछ त्यही भएर बाटोमा यताउति केही नहोस् भनेर सेफ्टी फर्स्ट उनीहरूलाई यहाँको मान्छेहरू धेरै सेफ्टी अप्नाएर होला धेरै सफ्ट उनीहरू एकदम सफ्ट खानेकुराहरू पनि सफ्ट खान्छ क्या चिल्लो पिरो अमिलो पिरो चटक चुटुक परेको स्पाइसी चिजहरू खाँदैन त्यही भएर अलिकति विक पनि हुन्छ है हामी नेपाली जस्तो अलि स्ट्रङ हुँदैन ल हेर्नु मैले भनेको थिएँ नि यहाँ राखेको यहाँ यो साइकल कसले छोडेर गएको छ अब यो साइकल हेर्नु होला तपाईँको यो यो जो मान्छे हो त्यो मान्छे नआएछ नि यो साइकल यहीँको यहीँ हुन्छ कसैले नि यसलाई टच गर्दैन क्या कोहीले पनि लाँदैन अब यसरी नै यो साइकल हामीले हाम्रो देशमा छोडेको भए के हुन्थ्यो होला तपाईँहरू साइकल छोड्दिन केही पनि बस्दैन क्या यति अनुशासित हुन्छ कि यो देशको मान्छेहरू मलाई त्यही भएर यो देश चाहिँ अति नै मन पऱ्यो एकदम सेफ कन्ट्री धेरै राम्रो छ यो सबैजनाहरू जापान आउनु होला म स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरूलाई जिन्दगीको असली वे कसरी बाँच्ने हो जिन्दगी आखिरमा के हो कस्तो हो भनेर बुझ्न चाहनुहुन्छ अनुशासन सिक्न चाहनुहुन्छ अनुशासित हुन चाहनुहुन्छ आफ्नो लाइफ फ्रिडमली सेफली बाँच्न चाहनुहुन्छ भने चाहिँ जापान आउनु होला मैले देखेको अब मेरो अनुभव भनौँ न अहिलेसम्म मैले देखेको कुरा होइन
त्यो अनुसारले चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो अझै धेरै कुराहरू छ तपाईँहरूलाई देखाउनको लागि अब त्यो बिस्तारै कन्टेन्टमा आउनेछ सबै कुराहरू प्लिज सबैले लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला मेरो च्यानललाई अनि अन्तिममा बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनु होला सबैले माया गरिराख्नुहोस् यसरी नै निरन्तर माया गरिदिइराख्नु होला मेरो भ्लगलाई तपाईँहरूको माया आवश्यकता सपोर्टको धेरै नै खाँचो छ र आजको भिडियोलाई चाहिँ सकेसम्म सबै जनप्रतिनिधि सामु पुर्याइदिनु होला ताकि उहाँहरूलाई आइडिया आओस् यस्तो गर्नुपर्छ भनेर हामीले अरूको देशको खालि जहिले हुन्छ नि यो लगाउँछन् यो खान्छन् त्यो गर्छन् ए यस्तो हुन्छ ए पैसा यति कमाइ हुन्छ कुन देशमा त्यो मात्रै हेरिरहेको छन् हामी नेपालीहरूले यसरी हामीले अब यो देशले कसरी म्यानेज गरिरहेको छ त आफ्नो सोसाइटी आफ्नो सिस्टम हो त्यो कुराहरूमा पनि ध्यान दिनुपर्नेछ म तपाईँहरूलाई त्यस्तै कुराहरूमा फोकस गराउनेछु मेरो भ्लगमा सो प्लिज किप लाइक सब्सक्राइब लभिङ एन्ड सपोर्ट मी र अन्तिममा क्लिक द बेल आइकन आजको भिडियो चाहिँ अब मेरो यति फोहोर सम्बन्धी थियो कसरी फोहोर फाल्ने भनेर म चाहिँ घर आइपुगेको छु सो अन्तिममा सबैलाई गुड मर्निङ शुभ बिहानी ओहाय गोजाइमास सी यु अन नेक्स्ट ब्लग लभ यु अल मेरो सब्सक्राइबर एन्ड माई मेरो भ्युअरहरूलाई मेरो तर्फबाट धेरै माया छ र तपाईँहरूको सुस्वास्थ्य र उज्जवल भविष्यको म कामना गर्छु बाई बाई सी यु सुन अन माई नेक्स्ट ब्लग